अब स्यान्डी एरियामा चाहिँ अलिकति बढी ग्रोथ देखिन्छ। तर 3 महिनामा राम्रो ग्रोथले पिकअप लिएको देखियो, एकदमै राम्रो, भेरी सेटिस्फ्याक्ट्री, भेरी गुड, भेरी एग्रेसिभ ग्रोथ। जुन हिसाबले यो ग्रोथ भएको छ, यो 3 मन्थमा यति छ भने 5 मन्थमा चाहिँ माथि टपसम्म आउँछ। 3 महिनाको बिरुवा ल हेरौँ, ल हेरौँ, अन्त माथि पुग्नै लागिसक्यो। तपाईँ अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। यु आर वाचिङ प्याराडाइज एग्रो च्यानल। कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु होला। नमस्ते दर्शक महानुभावहरू, आज हामी फेरि अर्को एउटा भिडियो लिएर तपाईँहरू समक्ष आएको छौँ। झमझम पानी परेको छ, हावा पनि चलिरहेछ। आज चाहिँ इस 3 मन्थ्स अलरेडी कम्प्लिटेड विथ प्लान्टेड। हामीले जनवरी 29 तारिक अर्थात् माघको 14-15 गतेतिर यो रोपेको थियौँ। त्यो हिसाबले आज चाहिँ 3 महिना क्रस भएर केही दिन 2 दिन जस्तो भएको छ। यहाँ देख्न सक्नुहुन्छ बिरुवाहरू, यो बिरुवा चाहिँ पोल चाहिँ लामो छ अलिकति, यो 7 फिटको पोल छ। यो अलिकति हामीले तपाईँहरूलाई चाहिँ अनुरोध गर्छौँ, पोल बनाउँदाखेरि चाहिँ 5.5 फिट 5 फिट बाहिर हुँदा पनि हुन्छ। र यो पोलको चाहिँ धेरै माथिसम्म बिरुवाहरू 3 महिनामा पुगिसकेको छ। हुन त फागुन र चैत महिनामा वृद्धि एकदमै एग्रेसिभ ग्रोथ भएको थियो, अहिले पनि भएको छ, नभएको त होइन, तर त्यसको तुलनामा अलिकति त्योभन्दा कम हो कि भन्ने जस्तो चाहिँ भएको छ। तर हुन पनि अब अरू बिरुवाको तुलना गर्ने हुँदैन त, यो त कता कता 2 गुणा होइन 3 गुणा बढी चाहिँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एकदम स्पिड बढेको छ। त्यस गरेर पल्लो पोलमा पनि देख्न सक्नुहुन्छ, ऊ पर पनि देख्न सक्नुहुन्छ, एकदम बिरुवाहरू चाहिँ माथि माथिसम्म पुगेको छन्। यो 3 महिनामा यतिको वृद्धि भनेको यो धेरै राम्रो चाहिँ वृद्धि हो। यस प्रकारले हेर्न सकिन्छ। बाबुहरू, यो हावा र पानीले गर्दा अलिकति आवाजमा दिनुपर्छ, कृपया यसलाई चाहिँ होला। यदि यो च्यानल पहिलोपटक हेरिराख्नु भएको छ अथवा चाहिँ हालसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गरी नजिक रहेको बेल आइकन पनि दबाइदिनु होला। यो टायरहरू हामीले अहिले झुनेरको मात्रै छौँ, विल फिक्स इट अन द टप अफ द पिलर लेटर। यहाँ हेरौँ, एकदमै राम्रो चाहिँ ग्रोथ देख्न सकिन्छ। अब हाम्रो बाँकी बिरुवा पनि आउँदैछ दर्शक साथीहरू, अब 1.5-2 महिनामा बिरुवा आइपुग्छ। त्यस पछाडि चाहिँ हामीलाई टन्नै भने जति हाम्रो बाँकी रहेको एरियामा लगाउनु पर्ने बिरुवा पुग्छ। अब 3 महिनामा यो बिरुवा चाहिँ यति आएको छ भनेदेखि अब यो चाहिँ लगभग लगभग 1.25 फिट जस्तो माथि चाहिँ 1.5 फिट जति होला, माथि 1.5 फिट होला, तल चाहिँ 3.5 फिट होला। अब 3 महिनामा चाहिँ यति आएको छ भनेदेखि 5-6 महिनामा चाहिँ बिरुवा माथि हेर्नुहोस् त, माथि देख्न सक्नुहुन्छ, तलपट्टि 3.5 फिट, माथितिर चाहिँ 1.5 फिट पनि छैन होला। एकदमै राम्रो, भेरी सेटिस्फ्याक्ट्री, भेरी गुड, भेरी एग्रेसिभ ग्रोथ इन अ टाइम पिरियड अफ 3 मन्थ्स। दिस इज द भेरी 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 गुड ग्रोथ। वी एक्सपेक्ट 5 मन्थमा चाहिँ यहाँसम्म आइपुग्छ। यो जुन हिसाबले यो ग्रोथ भएको छ, यो 3 मन्थमा यति छ भने 5 मन्थमा चाहिँ माथि टपसम्म आउँछ। अब कुनै बिरुवा चाहिँ धेरै नै बढेको छन्, कुनै बिरुवा चाहिँ अब अलिकति कम पनि बिस्तारै पनि बढ्दै पनि छन्। जस्तो यो बिरुवाहरू यहाँ हेर्न सक्नुहुन्छ, यो बिरुवा अब यो त 1.5-2 महिना त माथि पुग्छ। 3 महिना भनेपछि 5 महिनादेखि 6 महिनामा अलिकति माथि पुग्ने यसको सङ्केत देखियो। हेर्नुहोस् त, एकदमै चाहिँ फास्ट ग्रोथ, एकदम राम्रो वृद्धि चाहिँ छ। 3 महिनाको बिरुवा ल हेरौँ, ल हेरौँ, अन्त माथि पुग्नै लागिसक्यो। एकदम राम्रो, देयर इज अ वाटरमेलन एलोङ विथ दिस ड्रागन फ्रुट प्लान्ट्स। भेरी गुड ग्रोथ, भेरी एग्रेसिभ ग्रोथ।
I have not seen this much growth in the period of 3 months of plantation. We are very satisfactory, and we would like to thank Dr. Srinivasan Rao of Deccan Exotics, who developed this plant, and we brought from him 3 months before. As he said in his video, this is really a very, very good and best variety. It's our experience as well. Another plant here. It's about to reach the top of the feeler. I'm very happy to see such growth in the period of 3 months. 3 months, iti ramro chahi growth le hamilai santushti dieko cha. अब हामी छिटै चाहिँ यो देखि तल रहेको ऊ पर रहेको भागमा पनि नेक्स्ट प्लट चाहिँ विस्तार गर्दैछौँ. तपाईँहरूलाई त्यसको पनि हामी सुरुदेखिकै भिडियो अपलोड गर्नेछौँ. हामीसँग कनेक्टेड रहनुहोला. र इफ यु ह्याभ नट सब्सक्राइब टु आवर च्यानल, प्लिज सब्सक्राइब टु आवर च्यानल एन्ड प्लिज लाइक द भिडियो. वी क्यान सी देयर इज अ मोर ग्रोथ अफ द प्लान्ट एट द एरिया वेयर इज अ लट अफ स्यान्ड स्टोनी एरिया, स्यान्डी एरिया, अलिकति क्ले टाइपको एरियामा अलिकति कम ग्रोथ देखिन्छ. अलिक स्यान्डी एरियामा चाहिँ अलिकति बढी ग्रोथ देखिन्छ. तर त्यस्तो बढी खास धेरै डिफ्रेन्स त होइन. देयर आर टु वाटरमेलन्स. वाटरमेलन्स आर अल्सो रेडी टु हार्भेस्ट. सम्म पनि देख्न सकिन्छ. वास्तवमा चाहिँ 3 महिनामा राम्रो ग्रोथले पिकअप लिएको देखियो. च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद.